नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। उपप्रधान मन्त्री समेत रहेका सहकारी विकास मन्त्री प्रकाश मानसिंहले वैकल्पिक हुँ भन्नेहरूलाई कानून लाग्दैन भन्दै प्रश्न गरेछन्। त्यति मात्र होइन, अहिलेको सरकार विधिको शासन कायम गर्न लागेको समेत बताएछन्। लज्जा शरम। प्रकाश मानले कानूनका विधिका सुशासनका कुरा गर्दा भ्रष्टहरूको हड्डी पनि हाँस्यो होला। ए उपप्रधानमन्त्रीज्यू, त्यसो भए बाल मन्दिर जग्गा काण्ड कि आरोपी नायिके रीता सिंहलाई चाहिँ कहिले पक्राउ गर्ने? पक्राउ पूर्जी जारी भएकै एक वर्ष हुन लाग्यो होइन र? पुराना दलका नेताहरू र तिनका परिवारहरूले चाहिँ यो नेपाल भन्ने धरामा काण्डै मचाउन जन्मजात लाइसेन्स लिएर आएका हुन् र? यिनलाई चाहिँ कानुन लाग्दैन? लाज र नैतिकता भन्ने कुरा पनि यो संसारमा अझै छ के उपप्रधानमन्त्रीज्यू? बिर्सनु भएन, कङ्ग्रेस नेता धनराज गुरुङको त सप्रमाण मिडियामा सहकारी ठगेको आरोप छ, तर छानबिन कहाँ पुग्यो? गिरिबन्धु इतिहासकै ठुलो लुट हो, यसको मुख्य आरोपी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं हुन्। अब भन्नुहोस्, ओलीलाई किन छुटो? नक्कली भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा काण्डमा ठुलो गिरोह देखिए, अहिले कि परराष्ट्र मन्त्री आर्जु राणा मुख्य आरोपी हुन्। अब भन्नुहोस्, आर्जुलाई किन उन्मुक्ति? स्काउटको जग्गा कब्जा गरेर भाडा नतिर्ने ऊर्जा मन्त्री दीपक खड्कालाई यो देशको कानुनले किन छुन सक्दैन? टेरामक्स प्रकरणका आरोपी मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई किन उन्मुक्ति? यति ओम्नी लाउडा धमिजा 35 वर्षदेखि लुटेको हिसाब पनि जनतालाई चाहियो। 62 सालमा 3 खर्ब रहेको ऋण 81 सालमा आइपुग्दा कसरी 25 खर्ब पुग्यो? पहिला हिसाब दिनुहोस् उपप्रधानमन्त्री प्रकाश मानसिंहज्यू। जनताको गाँस बाँस उटीबास लगाउने, अनागरिक बनाएर बेच्ने, 1 करोड युवालाई विदेश लखेट्ने, भ्रष्टाचारले देश गनाउने, एसियाकै तन्नम देश बनाउने, भ्रष्टको संरक्षण गर्ने, यो कस्तो सुशासन हो? रवि बालेन्द्र कुलमानप्रति मात्रै खनिने अनि 34 वर्षदेखि एमाले र कङ्ग्रेसले गरेको कर्म नगनिने? देश तपाईँको वीरता होइन, तपाईँको कुरा सुनेर त गिरिबन्धु काण्ड, 11 रोपनी जग्गा दान काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, यति ओम्नी काण्ड, अरुण थर काण्ड, पानी ट्याङ्की काण्ड, भ्यू टावर काण्ड, सांसद अपहरण काण्ड र महाकाली सन्धिका नायिके पनि खिति हाँसे होलान्। यी उपप्रधानमन्त्रीले यो पनि भनेछन्, हामीले वैकल्पिक हुन् भन्नेहरूको हविगत नदेखेको पनि होइन, अघिल्लो चुनावमा वैकल्पिक हौँ भन्नेहरू आज कहाँ छन्? अहिले आएकाहरूको हालत पनि त्यही हुने हो, इमान्दारी त हुनु पर्दैन भनेछन्। राम राम राम। प्रकाश मानसिंहले इमान्दारिताको कुरा गरेपछि बेमान पनि लजायो होला, बाँकी कुरा घमण्डले मानिस फुल्न सक्छ तर फैलिन सक्दैन। तपाईँको हविगत यसअघिको निर्वाचनमा देखिएको छ, कुन हालतमा जित्नुभयो भन्ने। स्थानीय तहको निर्वाचनमा तपाईँ कि धर्मपत्नी सिर्जना सिंहले भएको पराजय पनि पक्कै भुल्नु भएको छैन। कुरा रह्यो 2084 सालको, यही अहम्ता र घमण्ड बोकेर कर्म गर्दै हिँडे कङ्ग्रेस र एमाले पानी पनि भन्न नपाउने अवस्था बन्दैछ। दर्शकवृन्द, यहाँलाई स्मरण गरौँ, 2046 सालको जनआन्दोलनको नेतृत्व गणेश मानसिंहले गरेका थिए। उनलाई कङ्ग्रेसले मात्र नभई अन्य दलहरूले समेत सर्वमान्य नेताको रूपमा सम्मान गर्थे। तिनै नेपाली कङ्ग्रेसका सर्वोच्च कमान्डर गणेश मानसिंहले नेपाली जनतालाई भेडा भनेका थिए। कारण थियो, राजधानीमै भएको एक चुनावमा उनी मुस्किलले विजयी बन्दा उनकी पत्नी मङ्गलादेवी सिंह पराजित हुनु, साथै कङ्ग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराई पनि पराजित भएका थिए। सादगी, त्यागी र सन्त नेता भट्टराईको पराजय गणेशमानका लागि सह्य भएन, जनतालाई आवेगमा आएर भेडा भनिदिए। त्यस यता नेपालका नेता र जनताका बीच विवादमा आउँदा भेडा शब्द निकै प्रचलनमा आउने गर्छ। जनतालाई भेडा भन्ने लौ पुरुष गणेश मानसिंहकै छोराछोरी अहिले भेडा देखिएका छन्। अर्थात् गणेश मानसिंहले भनेको भेडा उनकै घरमा रहिछिन्। मान्छे भए बाल मन्दिरको 50 रोपनी जग्गा विशाल ग्रुपलाई कौडीको भावमा किन दिन्थिन्? छोरी रीता सिंहले भेडाको बुद्धि नहुने भएकोले विशाल ग्रुपले चप्कायो। अब भन्नै पर्यो, गणेश मानले सबैभन्दा ठुलो भेडा त घरमै पालेका रहेछन्, त्यो पनि जखमले। भेडाको बथानमा हेऱ्यो भने अगाडिको भेडा जता हिँड्छ बाँकी भेडा पनि त्यतै लाग्छन्। अगाडिको भेडा भिरमा खसोस् या खाडलमा, बाँकी सबैका सबै भेडा भिरबाट खस्ने निश्चित हुन्छ। कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अगाडि लागेपछि गणेश मानका छोराछोरी प्रकाश मानसिंह र रीता सिंह कसरी भ्या भ्या गर्दै पछि लागेका छन् हेर्नुहोस् न। हुन त गणेश मानले सधैँ नाम पनि सूर्यको जस्तै चमकदार होस् भनेर हुनुपर्छ, छोराको नाम प्रकाश राखे, तर के गर्नु, आफू त उयो बाबुको नामले धानेको ब्याट्रीले पनि चम्कन सकेनन्।
हुन त गणेशमानकै इच्छामा रीता सिंहलाई बाल संगठनको अध्यक्ष बनाइएको थियो भनिन्छ। बुबा गणेशमान सिंहको राजनीतिक त्याग र ऐतिहासिक साखलाई भजाएर आफ्नो दुनो सोझ्याउनु बाहेक यो परिवारले अरू जानेन छ। एकातिर तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न आग्रह गर्दा अस्वीकार गर्ने त्यागी गणेशमान, अर्कोतिर राजपरिवारकै रत्न राज्य लक्ष्मी देवी शाहले पवित्र उद्देश्यले खोलेको बाल मन्दिरको जग्गालाई बेचेर खाने गणेशमानकी छोरी रीता सिंह, सन्तान थरी थरीका। रीता सिंह एक्लै नै 30 वर्षसम्म अविच्छिन्न बाल मन्दिरको प्रमुख भएर लुट मचाउँदा बाँकी कङ्ग्रेसी साक्षी र मतियार मात्र भए। सायद सबैले अलिअलि हड्डी पाए होलान्। माथिबाट तल हेरेर गणेशमानले पनि भन्दा हुन्, थुक्क अपराधी अपराधको पनि सीमा हुन्छ नि। हुन त जिउँदै हुँदा पनि गणेशमान सिंह जस्तो लोभ पुरुषलाई पारिवारिक असन्तुलनको घोडा छापको प्रचार गर्ने हदसम्म पुर्याएकै हो। बाल मन्दिर र ललित कलाको 57 रोपनी जमिन हडप्ने भूमाफिया विशाल ग्रुप, विशाल अनुहार, विशाल गिरोह, विशाल भूमाफियाकरण, विशाल भागभण्डा, विशाल अन्डरवर्ल्ड साम्राज्य, विशाल पथ, विशाल गमन, विशाल बाद बाल संगठनको स्वामित्वमा काठमाडौँमा काठमाडौँको केन्द्रमा मानिने नक्सालमा मात्र अर्बमा मूल्याङ्कन हुने जायज यथा छ। तर संगठनले चलाएको बाल मन्दिरको अवस्था, नवजात शिशुलाई भरपेट दुध समेत खुवाउन नसक्ने सम्मको दयनीय अवस्था छ। पुष माघको चिसोमा बाल मन्दिर कठ्याङ्ग्रिन्छ। ठाउँ ठाउँमा पुवाल परेका खिया लागेको जस्ता पाताको ओत बनाइएका टहरा असार साउनमा चुइन्छ। टहराभित्र सिमेन्टको चिसो भुइँमा फाटेका प्लास्टिक म्याट किच्याइन्छ। केही बाक्लो म्याटमाथि पातलो तन्ना राखेर अनाथ नवजात शिशुलाई सकि नसकी लस्करे सुताइन्छ। उता त्यही नजिकैको अन्य जायज यथामा विशाल ग्रुपको रजगत छ। झाडी खोला र सडक किनारमा भेटिएका बाल मन्दिरमा ल्याइएका शिशुहरूले पुग्दो दुध समेत नपाउने स्थिति छ। तर राज्यले त्यही विशाल ग्रुपलाई चक्लेटमा राजस्व छुट दिन्छ। त्यही चक्लेट पनि म्याद गुज्रेपछि रिलेभलिङ गरेर बेच्छ। राज्यले छड्के हाने जस्तो गर्छ अनि धुरु धुरु रुएपछि करोडौँको म्याद गुज्रेको सामान बेचे पनि छुट पाउँछ। अपराधी शासक, अपराधी ग्रुप, विशाल ग्रुप भनेर गुगलमा सर्च गर्नुहोस् त। यसले देशलाई खोक्रो बनाउनका लागि कस्ता कस्ता काम गरेका छन् समाचार प्रशस्त भेट्नुहुन्छ। चक्लेटदेखि फलामको डन्डीसम्म कमसल र गुणस्तरहीन बेच्ने नसेडी आदत देख्नुहुन्छ। तर के गर्नु, आशीर्वाद माथिबाटै छ। विशाल ग्रुपहरू म्याद गुज्रिएका चक्लेट बेच्छन्, कमसल डन्डी बेच्छन्, बाल मन्दिरको जग्गा हडप्छन् अनि तिनकै कमिसनबाट लङ्गडो सरकार टेको लगाउँछ। गजब छ। विशाल ग्रुप, बाल मन्दिरको जग्गा हत्याउने यति ग्रुप, रिसोर्टदेखि फेवाताल र नेपाल उड्डयन प्राधिकरण हत्याउने चौधरी ग्रुप, बाँसबारी छाला जुत्ता उद्योगको जमिन क्याप्चर गर्ने ओम्नी ग्रुप, औषधिदेखि रेमिट्यान्स कब्जाउने ओली ग्रुप, गिरिबन्धु मिलाउने प्रकाशमान ग्रुप, बाल मन्दिर सल्ट्याउने ग्रुपको मारमा नेपाल परेको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासो हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660-012-24 एनजिएल नम्बर 98-015-72-424 र एनटिसी 97-45-61-56-54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेसँगै उनी विरुद्ध विभिन्न आरोपमा मुद्दा चलाइने भएको छ। सरकारले रवि विरुद्ध सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा आकर्षित गर्न थालेको छ। गम्भीर प्रकृतिका फौजदारी मुद्दा आकर्षित देखिएका बेला के सरकारले रविमाथि निर्मम कदम चाल्ला, उनलाई कानुनी रूपमा नै अप्ठ्यारो पार्न सक्ला त? कस्तो देखिन्छ परिदृश्य, हेरौँ यो रिपोर्ट। सहकारी ठगीसँग सम्बन्धित आरोपहरूमा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। अदालतको अनुमतिले हिरासतमा राखेको सरकारले रवि विरुद्ध संगठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायत आरोपमा अनुसन्धान गर्ने लेखिएको छ। प्रहरीले रवि विरुद्ध सहकारी ठगी, संगठित अपराधपछि सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको छ। यसरी हेर्दा रवि विरुद्ध सरकारी कागज कृत्यमा समेत अनुसन्धान छोजिने स्थिति देखिन्छ। अदालतले पनि रवि विरुद्ध ठगी,
संगठित अपराधपछि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न अनुमति दिइसकेको छ। यसले रविको हिरासत बसाई समेत लम्बिने अवस्था छ। यता आफ्ना सभापति रविलाई राजनैतिक प्रतिशोधले दुःख दिएकोले तत्काल रिहा गर्नुपर्छ भन्दै राष्ट्रपाली काठमाडौँ केन्द्रित आन्दोलन थालिसकेको छ। एक सातासम्म पोखरामा आन्दोलन गरेको राष्ट्रपाली शुक्रबारदेखि काठमाडौँमा आन्दोलन थालेको हो। लम्बिँदै हिरासत बसाई सरकारले रवि विरुद्ध मुद्दामाथि मुद्दा अभियोजन गर्दा रविको हिरासत बसाई थप लम्बिने संकेत देखिन्छ। संगठित अपराध सम्बन्धीको सुरमा अनुसन्धानका लागि 60 दिनको हद म्याद हुन्छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा 90 दिनसम्म हिरासत राखेर अनुसन्धान गर्न कानूनले दिन्छ। यसरी हेर्दा रविको हिरासत बसाई थप 2 महिनासम्म लम्बिने कानूनका जानकारहरू बताउँछन्। उसो त रवि विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा समेत अनुसन्धान हुने भएकोले हिरासत बसाई भने लम्बिनेमा शंका छैन। यता रूपन्देही अदालतले पनि रवि विरुद्ध पक्राउ परिस जारी गरिसकेको छ। कास्की प्रहरीले अनुसन्धान सकेपछि उनलाई फेरि रूपन्देही पठाइनेछ। यसरी हेर्दा एक जिल्लादेखि अर्को जिल्ला सर्दै उनको हिरासत यात्रा लम्बिने संकेत प्रष्ट छ। रविमाथि प्रश्न, सम्पत्ति शुद्धिकरणको मुद्दासँगै रवि लामिछानेको हिरासत बसाई लम्बिनेमा शंका छैन, तर रविको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको सड़क आन्दोलनमा समेत प्रश्न उठिरहेको छ। राष्ट्रपाले पोखरा हुँदै काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेको छ, तर राष्ट्रपाको प्रदर्शन र नाराका कारण आलोचना भने बढ्न थालेको छ। यता लामो समय हिरासत बस्ने देखिए पनि रविले पार्टीको जिम्मेवारी आफैसँग राखेका छन्, जसले राष्ट्रपा प्रमुख विहीनताको स्थितिमा छ। सभापति हिरासतमा रहेको खण्डमा उनले कार्यवाहक सभापतिको जिम्मेवारी नतोक्नु र राष्ट्रपाले सड़कबाट गरिरहेको प्रदर्शनपछि सरकार वर्सेस राष्ट्रपाको स्थिति बन्नुले पनि राजनैतिक माहौल कस्तो बन्ला भन्ने चासो व्याप्त छ। रविको पक्राउपछि सिंहो राष्ट्रपाले गरिरहेको प्रदर्शनपछि सत्तारूढ दल र केही प्रतिपक्षी दलले पनि अनुसन्धानका लागि सघाउनु पर्ने र कानूनको पालना गर्नुपर्ने भन्दै राष्ट्रपाको प्रदर्शनप्रति आलोचना गरिरहेका छन्। यसले राष्ट्रपा कानूनभन्दा माथि हो भन्दै प्रश्नहरू आउन थालेका छन् भने रविले पार्टीमा कार्यवाहकको जिम्मेवारी नै नदिनुले पनि प्रश्न र नेतृत्वको मुखलाई थप उजागर गरेको आरोप लाग्न थालेको छ। अन्य दलहरूले सामान्यतया केही दिनका लागि विदेश जाँदा समेत कार्यवाहकको जिम्मेवारी दिने, तर राष्ट्रपाले हिरासतमा पुगिसकेका सभापतिलाई नै प्रमुख मानेर अघि बढ्नुले कस्तो लोकतान्त्रिक विधिको पछि राष्ट्रपा हेरिरहेको छ भन्ने प्रश्न गरिरहेको छ। दर्शकवृन्द, पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाउँदै आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आन्दोलनलाई थप चर्काउँदै राजनीतिक नागरिक संवाद समेत अगाडि बढाउने भएको छ। सभापति लामिछानेको रिहाई भन्दा पनि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने मुद्दालाई अब राजसपाले महत्त्व दिने बताएको छ र यसका लागि सहकारी पीडितहरूले न्याय नपाउन्जेल आन्दोलन जारी रहने राजसपाको दाबी छ। हेरौँ यो रिपोर्ट पनि। सहकारी ठगीमा संलग्न रहेको आरोपमा राष्ट्रपाका पार्टी सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। लामिछाने कास्कीमा हिरासतमै रहेका बेला रूपन्देही जिल्ला अदालतबाट उनीमाथि सहकारी बचत अप्रचलनमा संलग्न रहेको आरोपमा पक्राउ पूर्जी जारी भइसकेको छ। तर उनी पक्राउ परे लगत्तै राष्ट्रपाका नेता कार्यकर्ताहरू भने सरकारले सभापति लामिछानेमाथि प्रतिशोध साध्दै नयाँ शक्तिका रूपमा उदाएका नयाँ राजनीतिक दलहरूलाई बदनाम गराउने बाटोमा लागेको आरोप लगाउँदै प्रदर्शनमा छन्। सहकारीको 65 करोड रुपियाँ अपचलनलाई देखाउँदै बाँकी 87 अर्ब रुपियाँ हिनामिनालाई सरकारले उझेलमा पार्न खोजेको आरोप राष्ट्रपाको छ। 87 अर्ब हिनामिनामा सबैभन्दा धेरै काङ्ग्रेस र एमाले नेता तथा कार्यकर्ताहरू रहेको राष्ट्रपा नेताहरूले दावी गर्छन्। यही कुरालाई विषयान्तर गर्न सभापति लामिछानेलाई पक्राउ गरिएको उनीहरूको जिकिर छ। एमाले सांसद तथा संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र काङ्ग्रेस उपसभापति धनराज गुरुङ सहकारी ठगी प्रकरणमा जोडिएका प्रमाणहरू यथेष्ट बाहिर आइसक्दा पनि उनीहरूमाथि सामान्य सोधपुछ समेत नगरिनुले सरकार सहकारी पीडितलाई न्याय दिने पक्षमा भन्दा पनि नयाँ शक्तिलाई साइजमा ल्याउन लागि परेको राष्ट्रपाको आरोप छ। सहकारी पीडितहरूको न्याय दिलाउने नेतृत्व राष्ट्र स्वतन्त्र पार्टीले लिएको छ, लिन्छ, लिनेछ। जबसम्म न्याय स्थापित गर्न सक्दैन तबसम्म राष्ट्र स्वतन्त्र पार्टी पूर्ण रूपले सम्पूर्ण सहकारी पीडितहरूको न्यायको लागि र सहकारी वास्तविक सहकारी ठगहरूको कारवाहीको लागि लडिरहन्छ। त्यो 87 अर्ब छानबिन प्रक्रियामा वास्तविक ठगहरूलाई पठघरामा उभ्याउने काम र दोषीलाई न्याय दिने बाटोमा सरकार कहाँ गइरहेको छ? त्यतिखेर किन त्यो बाटोमा हेरिरहेको छैन? त्यो बाटोमा खबरदारी गर्नको लागि
राष्ट्रिय स्वतन्त्र पार्टीले सदनबाट त आवाज उठाएकै थियो, सडकबाट पनि आज शान्तिपूर्ण रूपमा आवाज उठाइरहेको छ। सुरुमा सभापति लामिछानेको रिहाईको मागलाई केन्द्रमा राखेर प्रदर्शनमा उत्रिएको रासोपा अब सहकारी पीडितहरूमा केन्द्रित भएको छ। सहकारी पीडितहरूको बचत फिर्ताको ग्यारेन्टी नभएसम्म आन्दोलन जारी रहने उद्घोष गर्दै रासोपाले पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा सातै प्रदेशका सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गरेको छ। त्यस्तै अर्का उपसभापति डाक्टर सोडिम वाग्लेको संयोजकत्वमा राजनीतिक नागरिक संवाद समिति समेत गठन गरेको छ। सभापति लामिछानेको रिहाई र सहकारी बचतकर्ताको बचत फिर्ताका लागि सातै प्रदेशमा आन्दोलन सञ्चालन समिति समेत गठन गर्ने र आवश्यकताअनुसार उपसमिति पनि बनाइने निर्णय रासोपाको छ। यता सरकार भ्रष्टाचारमा डुबेको, विभिन्न बहानामा प्रतिपक्ष दलका नेतामाथि दमन गर्न खोजेको भन्दै माओवादीले पनि शनिबार काठमाडौँमा खबरदारी सभा गरेको थियो। दर्शकवृन्द, विद्युत भोक्यौता विवादमा सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाहीको बाटो खोजिरहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले फिरौती उठाउने शैली अपनाएको आरोप लगाइरहेका छन्। उसो त कुलमानको निर्णय र अडानलाई प्राधिकरणका कर्मचारीले समेत समर्थन गर्दै भोक्यौता उठाउने विषयमा डटेर सामना गर्ने बताएका छन्। यता कुलमान भने विद्युत भोक्यौता उठाउनै पर्ने अडानमा देखिन्छन्। सरकार भर्सेस कुलमान देखिएको यो अवस्थाले अब कुन रूप लिँदैछ त हेरौँ यो रिपोर्ट पनि। सरकार विद्युत बक्यौता विवादमा रुमलिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणले उठाउन खोजिरहेको विद्युत बक्यौतामा उद्योगीको पक्षमा लाग्दा समस्या सिर्जना हुन थालेको हो। उद्योगीले सिधै सरकार, मन्त्री, संसदीय समिति र विभिन्न निकायमा पुगेर प्राधिकरणमाथि दबाव सिर्जना गरिरहेका छन्। यता ऊर्जा मन्त्री दीपक खड्का पनि व्यापारीको पक्षमा खुलेरै लागेका छन्, जसले गर्दा कुलमान कार्यकालको अन्तिमतिर तनावमा छन्। यद्यपि कुलमान सरकारले लगाइरहेको आरोपलाई खण्डन गर्दै बक्यौता उठाएरै छाड्ने अडानमा छन्। यो उठाउनु पर्छ भनेर हामी पटक पटक लाइन काटेका छौँ। विभिन्न निकायबाट, क्याबिनेटबाट, विभिन्न अरू निकायहरूबाट पटक पटक लाइन जोड्ने चाहिँ निर्देशन आयो, त्यसपछि जोडिएको हो। यो अन्तिम पटक हामी लाइन काटेका छौँ यो उठाउने नेपाली जनतालाई लोड सेडिङमा पारेर जुन चाहिँ प्रयोग गरेको विद्युतको महसुल उठाउन खोजेको, फिरौती उठाउन खोजेको होइन। कुलमानले विद्युत बक्यौतामा अडान लिएपछि व्यापारीहरूले ऊर्जा मन्त्रालयमा निर्बाध ढङ्गले छलफल गरिरहेका छन्। प्रमाण देऊ भन्दै प्राधिकरणमाथि हावी हुन खोजेका व्यापारीलाई सरकारको समर्थन हुँदा समस्या देखिन्छ, जसको विरोध सत्तारूढ दल नेपाली कङ्ग्रेसका केही नेता र प्रतिपक्षले कडा प्रतिवाद गरिरहेको देखिन्छ। कुलमान घिसिङ जस्तो योग्य अधिकारीलाई एमडी बनाएपछि एउटा रिभोल्युसनरी, एउटा क्रान्तिकारी कदम भयो, लोड सेडिङ अन्त्य भयो। यो अहिलेको सरकारलाई आँखाको कसिङ्गर भएको छ। विद्युत प्राधिकरण, कुलमान घिसिङ, माओवादी, प्रचण्ड, जनार्दन, नारायणकाजी श्रेष्ठ भनेपछि उनीहरूलाई आतंक हुने गरेका छ। अहिले कुलमान घिसिङलाई हटाउने प्रयास गर्दै हुनुहुन्छ, यहाँ उहाँहरू प्रयत्न गर्दै हुनुहुन्छ, ठिक छ। कुलमान घिसिङजीले गलत गर्नुभएको छ, त्यसका उपायहरू होला, त्यो उपायतिर लाग्नुहुन्छ। तर बक्यौतामा उहाँहरूले दुःख दिनु भएन नि। अब आज म पढ्दै थिएँ तपाईँको यो के आज लाइन काट्ने होइन, आज 8 गते हो, लाइन काट्ने आज दिएन भने लाइन काट्छु भनेर उहाँले भन्नुभएको छ। काट्नुहुन्छ काट्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। तर मैले के हेर्दै थिएँ भने लेखा समितिमा, लेखा समिति चलिरहन्छ नि, लेखा समितिको त। कुलमानलाई कारबाही गर्ने तर्खरमा रहेको सरकार यो विषयमा रक्षात्मक भन्ने देखिन्छ। तर ऊर्जा मन्त्री खड्का भने 10 मिनटमै कारबाही गर्न सकिने भन्दै घुमाउरो शैलीमा चेतावनी दिइरहेका छन्। व्यापारीलाई मन्त्रालयमा राखेर मन्त्री खड्काले समस्या समाधान गर्ने आश्वासन दिएको बताइएको छ। उद्योग व्यवसायीले आइतबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री खड्का र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई संयुक्त रूपमा भेटेर प्राधिकरणले काटेको लाइन तत्काल जडान गर्न पहल गर्नुपर्ने माग गरेका छन्। तर समस्या समाधान हुनेमा भने शंका छ। यता कुलमान बक्यौता उठाउन व्यापारीको घरको विद्युत समेत काट्ने चेतावनी दिइरहेका छन्। हाम्रो त प्रष्ट व्यवस्था के हो भने पैसा नदिनासाथ हामीले झगडा गरेर ल्याउन कुरा हुँदैन। त्यहाँ गएर हामीले उहाँहरूको लाइन काट्ने नै हो। उद्योगको लाइन मात्रै होइन,
उहाँहरूको चाहिँ जुन प्रमोटरको अरू पनि उद्योग छ, घर छ भने घरको पनि लाइन काट्न पाइन्छ। हाम्रो ट्रस्ट व्यवस्था छ। बक्यौता उठाउनमा दृढ देखिएका कुलमान सरकारको चेपुवामा परे पनि कार्यकाल सकिन 9 महिना केही दिन मात्रै बाँकी रहेकोले निर्णायक कदम चाल्ने मनस्थितिमा देखिन्छन्। कुलमानले झन्डै 2 लाख बढी सर्वसाधारणको घरमा लाइन काटिने गरेको कुरालाई स्मरण गर्दै अब बक्यौता उठाउन नसके अर्थतन्त्रमा नै समस्या आउने चेतावनी समेत दिएका छन्। सरकारसँग प्रत्यक्ष सम्पर्कमा रहने व्यापारीहरूले मन्त्रीसँगको भेटपछि पत्रकार सम्मेलन गर्दै प्राधिकरण नेतृत्वलाई प्रमाण देखाउन चुनौती मात्रै दिएका छैनन्, ठकी मुद्दा चलाउन चेतावनी समेत दिएका छन्। पिक आवर्समा प्राधिकरणले फोन गरेर तपाईँको पालो रहे पनि उद्योग चलाउने तपाईँ प्रयोग नगरिदिनुहोस्, अहिलेको समय बरु पछि कुनै बेला 2-2 घन्टा कम्पन्सेट गराउँला, तर अहिले पिक आवर्समा नचलाइदिनुहोस्। कतिपटक त चिट्ठी नै काटेर चलाउनुहुन्छ भने कानुनी कारवाही गरिनेछ। हाम्रो गल्ती के? यो देशमा उद्योग लगायौँ, उद्योग लाउनु गल्ती हो, रोजगारीको अवस्था सृजना गर्नु गल्ती हो। हाम्रो उद्योगीहरूले पहिला माग्नै गलत हो, त्यसमाथि पनि उद्योगीहरूले हामीले चलाएको समय तिरिरहेछौँ, त्यो त हाम्रो महानता हो भनेर लिनुपर्ने कुरामा हामीलाई यसरी प्रताडित बनाएर यसरी पीडित बनाएर हिँड्नु चाहिँ कहाँसम्मको कुरा हो? मैले अब यो आजको दिनमा यहाँहरूको सामने के भन्छु भने ल, उद्योगीहरूले अघि नै उहाँले जीवधन सरकारको भनिसक्नु भयो, उद्योगी व्यवसायीले जे गरे पनि यो चाहिँ विद्युत प्राधिकरणले गरेका कुरा ठिक हो, यति पैसा तिर्नै पर्छ तिमीले जे गरे, अरू कुरै केही पनि सुनवाई छैन भन्नु चाहिँ नेपाल सरकारले मन्त्री परिषदले संसदले कसले निर्णय गर्नुहुन्छ निर्णय गरिदियोस् न, ल भोलि तिर्दै गरिदियोस्, हामी तिर्न तयार छौँ, तिर सके तिर्छौँ, नसके चाहिँ नि पलायन हुन्छौँ जान्छौँ साँचो बुझाएर। यदि नियमसङ्गत रूपमा कसैले कुनै उद्योगले त्यो बिजुली चलाएको छ भनेदेखि प्रयोग गरेको छ भनेदेखि त्यसको पेमेन्ट गर्नुपर्छ भन्ने नै हो। तर अब यो किसिमले आउँदाखेरि डेफिनेटली अब इन्डस्ट्रीहरूलाई धेरै अप्ठ्यारो परेको अवस्था छ, र यसमा हामीले अब यो लाल आयोग छ, अरू चाहिँ हाम्रो लिगल न्यायिक निरूपणका अरू उपायहरू अवलम्बन गरेर एमिकेबली चाहिँ यो इस्युलाई रिजल्भ गर्नेतिर लाग्नुपर्छ, र सबै निकायहरू चाहिँ त्यसमा संवेदनशील हुनुपर्छ। प्राधिकरणको पक्षमा सर्वसाधारणको बलियो साथ रहेकोले पनि बक्यौता उठाउनु पर्ने दबाब सरकारमाथि छ, तर दबाबका लागि आवश्यक शक्तिले सुसज्जित सरकारले कुलमानमाथि नजर लगाइरहेकोले बक्यौताको यस विवादले थप कुन रूप लिने हो अहिले नै स्थिति प्रष्ट भइसकेको भने देखिन्न। दर्शकवृन्द, शनिबार विपक्षी दल नेकपा माओवादी केन्द्रले खबरदारी सभा गरे पश्चात प्रधानमन्त्री केपी शर्मा ओली माओवादीप्रति थप आक्रमक भएका छन्। माओवादीप्रति उनको आक्रोश बढ्दो छ। ओलीले प्रचण्डलाई कटाक्षपूर्ण जवाब पनि फर्काएका छन्। यति मात्रै होइन, सरकारको नेतृत्व लिने विषयमा उनी फेरि कूटनीतिक ढङ्गले पुराना घाउ कोट्याउँदै आफूलाई राष्ट्रवादी कित्तामा उभ्याएर शक्ति आर्जनको बाटो पहिलाउन खोजिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि सरकारको स्थिरतामा शङ्का छ। सरकार लामो समय नजाने हल्ला व्याप्त छन्। प्रभावकारी बन्न नसकेको सत्ता गठबन्धन पछिल्लो समय भने वक्तव्यदेखि सामूहिक निर्णयमा अघि बढ्न खोजेको देखिन्छ। तर सत्ताबाट प्रतिपक्षमा पुगेका प्रचण्डले आक्रामक शैलीमा सरकार विरुद्ध अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि आक्रामक बन्न थालेका छन्। ओलीले प्रचण्डलाई चेतावनी दिँदै बन्दुकको चेतावनी नदिन र हतियार कसरी बिसाउन लगाउने भन्ने कुरा आफूले जानेको भन्दै क्रोध पोखेका छन्। हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखा हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन, त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउनु त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ, हामीले कसरी बिसाउन। आक्रोश पोखिरहेका प्रधानमन्त्री ओलीले आफ्नो साख घटेको भन्ने विषयमा समेत चित्त दुखाए। साख घट्यो भन्नेहरूले 2084 निर्वाचन हेरुन् भन्दै लोकप्रियता जाँचको चुनौती दिए। केपी ओलीको साख झर्यो, यिनको काम त्यो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यस कारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ नभलेको।
नेकपा एमालेले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साथ घट्याछ कि छैन। 84 निर्वाचनमा हेरौँ नेकपा एमालेको साथ घट्याछ कि छैन। आक्रामक रूपमा एकपछि अर्को अभिव्यक्ति दिएका ओलीले आन्तरिक राजनीतिमा मात्र नभई भारतले गरेको अघोषित नाकाबन्दीको समेत फेरि प्रसङ्ग उठाए। पछिल्लो समय ओलीलाई सामाजिक सञ्जालमा अनफलो अभियान चलाएर कमजोर पार्ने काम गरिएको छ भने उनको पक्षमा पहिले जस्तो जनमानसको प्रियता देखिँदैन। यसबारे बुझेका ओलीले नाकाबन्दीमा खेलेको भूमिका स्मरण गर्दै फेरि आफूलाई राष्ट्रवादी कित्तामा उभ्याएर शक्ति आर्जन गर्नेतर्फ केन्द्रित बनाएको देखिन्छ। अर्कोतिर सम्पूर्ण रूपमा भर पर्ने, त्यो भएपछि त रिस उठ्यो, बेला नाकाबन्दी लगाउने भयो। हाम्रो आफ्नै पनि कमजोरी थियो, त्यस कारण हामीले हाम्रो कमजोरी हटाउनु पर्छ। नाकाबन्दीले हामीलाई त्यस दिशामा उन्मुख गरायो र हामीले चिनसँगको ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट गर्यो। उत्तरतिरबाट अनेक नायकहरू खोल्यो। यता विपक्षी दल नेकपा माओवादी केन्द्रको आक्रामकता पनि ओलीको भन्दा कम देखिन्न। सरकारसँग दुई तिहाई बढी बहुमत भए पनि प्रभावकारी बन्न नसकेको आरोप माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लगाइरहेका छन्। तर अहिले नै सरकार ढाल्ने प्रयास नगर्ने भन्दै प्रचण्डले कङ्ग्रेस एमालेसँगको सहकार्यलाई भ्रष्ट जाली फटाहाको सङ्गतको संज्ञा दिएका छन्। यस्ता भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादी पनि कता कता के हो भन्ने जनतालाई परेको थियो। अब हामी जनतातिर फर्केर आत्मालोचना गर्दै आत्मसमीक्षा गर्दै जनतासँग हामी भन्नेछौँ, हामी तपाईँकै छोराछोरी थियौँ, हामी जाली फटासँग केही समय लाग्दा अलिअलि बिग्रियौँ, हामी अब सच्चिन चाहन्छौँ र तपाईँहरूको मुक्ति नहुँदासम्म हामी लडिरहन चाहन्छौँ भन्न पाएका छौँ। ओली प्रचण्ड बीच पछिल्लो समय विवाद चर्किँदै गएको छ। ओली र प्रचण्ड बीचको वाक युद्ध चर्किँदै गएको हुनाले पनि मुलुकको आन्तरिक राजनीति केही गर्माएको देखिन्छ। ओलीको अर्को मुभ, प्रधानमन्त्री ओली संसदीय अङ्कगणितमा बलियो भए पनि सरकारको जग कमजोर भएकै कारण अलमलमा देखिन्छन्। लामो समयदेखि भारतले वास्ता नगरेपछि उनले उत्तरी छिमेकी चीन भ्रमण गरेर भारतलाई आफ्नो दम देखाउन चाहेका छन्। यसको तयारी स्वरूप ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको प्रगति विवरण सहितका विषय केलाउन थालेको चर्चा छ। चीन भ्रमण गरेर भारतलाई दबाब दिने रणनीति अख्तियार गरेका ओलीलाई भारतले नदिएको स्थान र कङ्ग्रेसलाई चीनले नदिएको चासोलाई सम्बोधन गर्न ओलीले परराष्ट्र मन्त्रीलाई सक्रिय बनाएका छन्, जुन विषयले सत्ता गठबन्धन लामो समय पनि जान सक्ने र छिमेकी सम्बन्धमा नयाँ आयाम थप्न सकिने अपेक्षामा ओली देखिन्छन्। यसै सन्दर्भमा ओलीले भारतको अघोषित नाकाबन्दीको स्मरण र राष्ट्रवादको कार्ड फालेको देखिन्छ। यता परराष्ट्र मन्त्री आरजू राणा देउवाले समेत चीनले भ्रमणमा बोलाए जाने अभिव्यक्ति दिइसकेकी छन्। यसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक कदमलाई थप तिखार्न खोजेको देखिन्छ। दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले सरकार विरुद्ध सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। सरकारको स्थायित्वमाथिका प्रश्नमा तलमाथि नहुने जिकिर गर्दै आएको सत्ता गठबन्धन र शेखरले थालेको विरोध श्रृङ्खलाले पनि सरकार लामो समय जाला, शङ्का र प्रश्न उब्जिन थालेका छन्। हेरौँ यो रिपोर्ट पनि। कङ्ग्रेस र एमाले मिलेर दुई तिहाई बढी बहुमतको सरकार निर्माण गरे पनि सरकार सेवा प्रवाहमा चुकिरहेको आरोप लागिरहेको छ। सत्ता गठबन्धनले सरकारको कामलाई प्रभावकारी र चुस्त भने पनि कङ्ग्रेसभित्र यसको विरोध देखिन्छ। प्रधानमन्त्रीको पालो कुरिरहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनको कामबाट सन्तुष्ट रहेको जिकिर गरिरहेका छन्। अब मलाई राम्रो लाग्छ, मलाई त अब त्यो धेरै कुरा गर्दाखेरि राम्रो छ, 100 दिनलाई मैले राम्रो मानेको छु। मैले यो चाहिँ हिउँ के अरे यो भन्छन् के अरे हनिमुन डेज भन्छन् 100 दिनलाई,
मन्डी जाने चल्दैछ संसार भरिमा त्यही पनि राम्रो काम गरिरहेछ। देउवाले जस्तै गृहमन्त्री समेत रहेका रमेश लेखक पनि सरकारको स्थायित्वमाथिका प्रश्न अस्वीकार्य भन्दै पूरा कार्यकाल सरकार जाने दावी गरिरहेका छन्। सत्ता गठबन्धनको बैठकपछि लेखकले सरकार नढल्ने र पूरा कार्यकाल जाने जिकिर गरिरहेका छन्। एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेका छ, त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ। कङ्ग्रेसले सरकारको पक्ष पोषण गरिरहे पनि कङ्ग्रेस भित्रैबाट सांकेतिक विरोध भने सुरु भएका छन्। देउवा निकट मानिने कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले पनि प्रसङ्ग नै नमिलेको बेला तत्कालीन समयमा केपी ओलीले संसद विघटन गरेको विषय उठान गरेका छन्। सत्ता गठबन्धनबाट सन्तुष्ट बन्न नसकेको सन्देश दिन खड्काले ओलीले गरेको संसद विघटनलाई असंवैधानिक कदम भनेका छन्। त्यो गठबन्धन हामीले रातारात चुनावमा सिट बाँड्नको लागि गरेको थिएन। त्यो एउटा ऐतिहासिक जन्म असंवैधानिक कदमको विरुद्ध नेपाली काङ्ग्रेसको नेतृत्वमा एकाकार भएका राजनीतिक दल नेताहरू सबै जोडेर नेपाली नेतृत्वमा हामीले सरकार बनाउँदै संविधान कार्यान्वयनको दिशामा अगाडि जाने क्रममा त्यति बेलाको अवस्थामा जोड्नुसम्म कुरा मिल्यो। यसरी खड्काले जस्तै सरकार निर्माणमा अहम भूमिका खेलेका नेता शेखर कोइरालाले पनि सरकारको सय दिनलाई उपलब्धि पूर्ण नभएको जिकिर गरेका छन्। शेखरले सरकारले सही दिशा समात्न नसकेको जिकिर गर्दै असन्तुष्टि पोख्न थालेका छन्। सय दिन पनि भएको छैन, भर्खर सय दिन भयो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले? किन चाहियो? फेरि संसद छैन, संसद भएको भए त संसदमा ल्याएर छलफल गऱ्यो भने पनि हुन्थ्यो। यस्ता इस्युहरूले तपाईँ हामीहरूलाई अलिकति चिन्तित तुल्याइराखेको हुन्छ। शेखरले सरकार नढल्ने, देउवाले चुनावी सरकारको नेतृत्व गर्ने लगायतका विषय उठान गरिरहे पनि सरकारको कामप्रति असन्तुष्टि भने पोखिरहेका छन्। सरकारले गति बढाएको दावी गरे पनि संगीत मिल्न नसकेको आरोप भने व्याप्त छ। यस्तोमा प्रतिपक्षी दलदेखि जनताले समेत आलोचना थालेकाले शेखरको जस्तै असन्तुष्टिले कतै ओली नेतृत्वको सरकारले लामो समय सेवा प्रवाह गर्न नपाउने त होइन शंका भने देखिन्छ। दर्शकवृन्द, बाढी पहिरोका कारण क्षति पुगेका भौतिक पूर्वाधारहरूको पुनर्निर्माणतर्फ होस् वा लाखौँ बचतकर्ताको बचत रकम फिर्ता गराउने कार्यमा सरकारले कुनै पनि ठोस उपलब्धि हासिल गर्न सकेको देखिएको छैन। मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिनको उपलब्धि सार्वजनिक गरेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र ढकाल र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको उपलब्धि हेर्दा जनचाहना अनुरूपका कार्यहरू मन्त्रालयबाट हुन नसकेको प्रष्टै देखिएको छ। हेरौँ यो रिपोर्ट पनि। असोजमा आएको बाढी पहिरोको कारण क्षति पुगेका सरकारी भौतिक संरचनाको पुननिर्माणमा सरकारको 15 अर्ब 16 करोड खर्च हुने प्रारम्भिक अनुमान छ। तर यो पुननिर्माणका लागि सरकार सक्षम देखिएको छैन। यसको प्रमुख कारण सरकारसँग पुननिर्माणका लागि आवश्यक बजेट नहुनु हो। तर पनि भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले जसरी पनि पुननिर्माणको काम हुने दावी गरिरहेका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिनको उपलब्धि सार्वजनिक गर्दा दाहालले वर्षाले क्षतिग्रस्त बनेको बिपी राजमार्गको पुननिर्माण गर्नका लागि जापान सरकारसँग कुरा भइरहेको बताए। तर राजमार्ग जापान सरकारले बनाइदिने नदिने कुनै टुङ्गो छैन। पुननिर्माणका लागि आवश्यक बजेट रकमको व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ सरकार हालसम्म पनि निचोडमा पुग्न सकेको देखिन्न। तर पुननिर्माणको काम जसरी पनि हुने बताएका मन्त्री दाहाललाई बजेटको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने प्रश्न गर्दा अर्थ मन्त्रालय र प्रधानमन्त्रीसँग छलफल भइरहेको जवाफ दिए। आगामी दिनको काम गर्नका लागि पनि हामीले रकम प्राप्त गर्नुपर्छ भनेर प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग यसभन्दा अगाडि प्रधानमन्त्रीसँग कुरा भएको छ। अब क्षति कति भयो भन्ने सन्दर्भमा चाहिँ हामीले प्रारम्भिक चाहिँ हाम्रो क्षति चाहिँ 6.5 अर्ब जस्तो निकालेका छौँ क्षति। तर त्यो पुननिर्माण गर्न चाहिँ त्यसको झन्डै 2.5 गुणा जति लाग्ने अनुमान गरिएको छ, अथवा झन्डै 15 अर्बभन्दा बढी त्यो पुननिर्माण गर्नका लागि लाग्ने भन्ने एउटा
हामीले प्रारम्भिक अनुमान गरेका छौँ। बजेट अभावकै कारण नयाँ आयोजना सुरुवात गर्न नसकेको सरकारले पुननिर्माणको काम कसरी गर्ने भन्नेमा प्रश्न छैन। यता सहकारीबाट जनताको करिब 1 खर्ब बचत अवचलन गरेकाहरूबाट कसरी बचतकर्ताको बचत फिर्ता गर्ने भन्नेतर्फ अझै मन्त्रालय नै अनभिज्ञ छ। तर 100 दिनको उपलब्धि सार्वजनिक गरेका सहकारी मन्त्री बलराम अधिकारी सञ्चालकको सम्पत्ति लिलामी गरेर भए पनि बचत फिर्ता गराइछाड्ने दावी गर्छन्। तर सञ्चालकहरूको सम्पत्तिले मात्रै बचतकर्ताको रकम फिर्ता गर्न कति सम्भव छ भन्नेतर्फ मन्त्रालयको ध्यान नै पुग्न सकेको देखिँदैन। बैङ्कमा धितो राखेका धेरै सहकारी सञ्चालकहरूको अचल सम्पत्ति बैङ्कले लिलामी गरिसकेका छन्। यसतर्फ पनि राज्यको खासै ध्यान गएको देखिन्न। त्यस्तै स्थानीय तह र प्रदेश मार्फतका सहकारीको समस्या समाधान कसरी गर्ने भन्ने कुनै योजना बनेको छ भन्ने प्रश्नमा सहकारीको समस्या समाधान गर्न कानुन निर्माणतर्फ मन्त्रालय लागेको मन्त्री अधिकारीको भनाइ छ। अहिले राष्ट्र बैङ्कलाई हेर्ने गरेको छ। त्यही प्रक्रिया र प्रकृतिबाट सहकारीलाई लाने, सहकारीले त्यहाँ डिपोजिट राख्नुपर्ने रकम डिपोजिट राखेर त्यो प्रक्रियाबाट जाने भनेर हामीले एक किसिमले सहमति गरेका छौँ। र अब तिनै निकाय यो सहमति भएको निकायलाई हामीले फुकाउनु पर्ने र हामीले बनाइदिनु पर्ने कुराहरू हामी यो कार्तिक महिनाभित्रमा बनाएर दिन्छौँ। र अब उहाँहरूले गर्नुपर्ने काम चाहिँ कति छिटो गर्नुहुन्छ हेर्नुपर्छ र त्यो अनुसार गर्नुहेन भने भोलि त्यहाँ बोल्ने ठाउँ आयो भने तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। म यसरी पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सूर्य थापा नेतृत्वमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समितिको प्रतिवेदनले छानबिन गरेर बनाएको प्रतिवेदनमा 60 सहकारीबाट 87 अर्बभन्दा बढी बचत रकम दुरुपयोग भएको निष्कर्ष निकालेको थियो। योभन्दा अगाडि सहकारी समस्या समाधान गर्न बनेका कार्यदलहरूले पनि सरकारलाई सहकारी समस्या समाधान गर्नका लागि नयाँ सहकारी ऐन तथा सहकारी न्यायाधिकरण अध्यादेश जारी गर्न, सहकारीहरूमा भइरहेका अराजक वित्तीय र व्यवस्थापकीय व्यवहारमा रोक लगाउन, सहकारी विभागको संरचनाभित्र सशक्त अनुगमन शाखा स्थापना गर्न, 50 करोडभन्दा माथिको कारोबार गर्ने सहकारीहरूको अनुगमन निरीक्षण र सुपरिवेक्षण राष्ट्र बैङ्कबाट गर्ने व्यवस्था मिलाउन सुझाव दिएका थिए। तर त्यसको कार्यान्वयनतर्फ भने मन्त्रालयले कुनै पनि कदम चालेको देखिएको छैन। दर्शकवृन्द, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी बारम्बार विवादमा आउने गरेको छ। लुम्बिनी विकास कोषद्वारा लुम्बिनीको विकास प्रवर्धन व्यवस्थापन तथा गुरु योजना निर्माण सम्पन्न गर्ने मुख्य जिम्मेवारी भए पनि लुम्बिनी विकास कोष अन्य धेरै विषयमा विवादित बन्दै आएको छ। लुम्बिनी विकास कोषको अनियमितता कोषका पदाधिकारीहरूबाटै लुम्बिनीको संरक्षण नभएको भन्दै लुम्बिनी क्षेत्रमा घर भएका र स्थानीय अगुवाहरूले पछिल्लो समय लुम्बिनी बचाऊ महाअभियान नै गठन गरी सङ्घर्ष गरिरहेका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ। विश्वभरि शान्ति र अध्यात्मका प्रतीकको रूपमा परिचित लुम्बिनी धार्मिक पर्यटक र अनुसन्धानकर्ताहरूको लागि महत्त्वपूर्ण स्थल हो। तर सरकारले विकासका नाममा भूमि अधिग्रहण बाहेक लुम्बिनीको ऐतिहासिक धरोहरको संरक्षणमा नलागेको भन्दै स्थानीय र सरकारवालाहरूले लुम्बिनी बचाऊ महाअभियान नै सञ्चालन गरिरहेका छन्। लुम्बिनीमा भइरहेका गतिविधिहरूको निगरानी गर्ने, लुम्बिनी विकास कोषलाई ध्यानाकर्षण गराउने र जवाबदेही बनाउने, सूचनाको हक प्रयोग गरी लुम्बिनी विकास कोषमा भइरहेका गतिविधिहरूको बारेमा सत्य र प्रमाणसहित खबरदारी गर्ने काममा महाअभियान सक्रिय छ। तपाईँहरू जहिले पनि यहाँ कार्यालयमा उपस्थित हुनुहुन्न, तपाईँहरूले काठमाडौँ कहिले कहाँ गर्दाखेरि हामीले बाध्य भएर हाकिमहरूको पदाधिकारीहरूको अफिसमा तालचा लगाउने काम गऱ्यौँ। किन भन्दाखेरि जवाबदेहिता भन्ने कुरो र पारदर्शिता भन्ने कुरो उहाँहरूमा छँदै छैन। लुम्बिनीको समग्र विकास बिना लुम्बिनी विकास कोषभित्रको पेरिफेरीमा मात्रै गरिने लगानीले लुम्बिनीको आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षमा कुनै उपलब्धि नभएको उनीहरूको निष्कर्ष छ। त्यसैले लुम्बिनी विकास कोषको आम्दानीको कम्तीमा 50% स्थानीय विकासका लागि छुट्याउनु पर्ने माग महाअभियानको छ। यो ठाउँ सदियौँदेखि नै स्थानीयले नै संरक्षित गरेकोले कोषको कार्यकारिणी समितिको उपाध्यक्ष, कोषाध्यक्ष र सदस्य सचिव लगायतका पदाधिकारीहरू तथा उच्च पदस्थ कर्मचारी समेतमा योग्यता र क्षमताका आधारमा स्थानीयलाई राखिनुपर्ने महाअभियानको माग छ। कोषको परिषद तथा कार्यकारिणी सदस्यमा पनि स्थानीयको सहभागितालाई प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ छ। लुम्बिनी विकास कोषले
लुम्बिनीलाई व्यवसायीकरण गर्न खोज्यो, जस्तो उदाहरणको रूपमा अब हजुरको अहिले चाहिँ ड्रेगन फ्रुटलाई ठेक्का दिएको छ, गेस्ट हाउस हाउसहरूमा ट्राभलरहरूले हजुरको गेस्ट हाउस सञ्चालन गरे, गुम्बाहरूमा गेस्ट हाउस सञ्चालन भइराखेको छ। संहिताको मर्म र भावना अनुरूप लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख, स्थानीय प्रदेश सभा सदस्य र संघीय सांसदलाई कोषको पदेन सदस्य बनाउनका लागि विधानमा व्यवस्था गरिनुपर्नेमा पनि महाअभियानको जोड छ। जापानी वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले बनाएको लुम्बिनी विकास कोष ऐन तथा विनियमावली विपरीत बनेका र बनिरहेका संरचना तत्काल हटाउनु पर्ने पनि उनीहरूको भनाइ छ। अनाधिकृत संरचना बनाएर कोषभित्र गेस्ट हाउस समेत सञ्चालन गरिएकोले त्यसलाई तत्काल बन्द गर्नुपर्ने पनि उनीहरूले माग गरेका छन्। केन्जो टाङ्गेको जुन मास्टर प्लान थियो त्यसको विपरीत धेरै कामहरू भइरहेकोले हामीले अब लुम्बिनी बचाउनु पर्यो र लुम्बिनी बनाउनु पर्ने उद्देश्यले यो लुम्बिनी बचाउमा अभियान खडा गर्नु परेको। यस्तै एडिबीबाट लुम्बिनी विकास कोषलाई अनुदानमा प्राप्त विद्युतीय बस र भ्यानहरू आन्तरिक तथा बाह्य पर्यटकका लागि यथाशीघ्र सञ्चालन गरिनुपर्नेमा उनीहरूले जोड दिइरहेका छन्। लुम्बिनी गुरु योजना अनुसार सांस्कृतिक ग्राम क्षेत्रभित्र एक माध्यमिक विद्यालय र अस्पताल समेत निर्माण गरिनुपर्ने महाअभियानको माग छ। स्थानीयको आवाजलाई व्यवस्था गरेको भन्दै उनीहरूले लुम्बिनी विकास कोषको उपाध्यक्ष डाक्टर ल्यारकार लामा, सदस्य सचिव सानुराजा साक्य लगायत लुम्बिनी विकास कोषका सम्पूर्ण पदाधिकारी तथा कोषका वरिष्ठ निर्देशक ज्ञानेन राई समेतको राजीनामा माग गरेका छन्। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660-012-24, एनसिएल नम्बर 9895-15-72-424 र एनटिसी 9745-156-54 कल गर्न सक्नुहुन्छ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा अहिले भने बिदा लिन्छु। हवस् त, नमस्ते।